नमस्कार साथीहरू, म उपमन्यु राधे आचार्य। हामी एमबीएस फर्स्ट सेमेस्टर अन्तर्गतको स्ट्याटिस्टिक्स मेथड भन्ने पुस्तकको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ विगत केही समयदेखि। योभन्दा अगाडि हामीले तपाईँहरूलाई 20 मार्क्सको अगाडि सुरुमा एउटा भिडियो हालेका छौँ, हेर्नुहोला। त्यसमा के भनेको छ भने स्ट्याटिस्टिक्स कसरी पढ्ने, कुन च्याप्टरबाट कति मार्क्सको आउँछ, हामीले कसरी पढ्ने, कुन कुन टपिकबाट कति कति मार्क्सको आउन सक्छ, कसरी गर्ने भन्ने कुरा हामीले त्यो पहिलो भिडियोमा गरेका छौँ भने त्यसपछि हामीले कोरिलेसन र रिग्रेसन अर्थात् कोरिलेसनबाट 5 मार्क्सको र रिग्रेसनबाट 15 मार्क्सको अहिलेसम्म 20 मार्क्सको पढिसकेका छौँ। आज त्यस्तै एउटा सबैभन्दा सजिलो च्याप्टर छ इस्टिमेसन भन्ने हो। त्यो इस्टिमेसन भन्ने च्याप्टरबाट तपाईँलाई 5 मार्क्सको आउँछ भनेर मैले अगाडि इन्ट्रोडक्सन भिडियो बनाउँदा पनि भनेको थिएँ। आज हामी त्यही च्याप्टरको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। यसबाट रेगुलर क्वेसन सोधिरहेको छ हरेक साल, भनेको हरेक सेमेस्टरमा। त्यो हुँदाखेरि म तपाईँहरूलाई यसमा धेरै केही बुझाउनु पर्ने पनि छैन। तपाईँहरूलाई फर्मुला लेखाएर प्रब्लम गर्दै भने सजिलो छ, यो एकैछिनमा बुझिहाल्नुहुन्छ। म इस्टिमेसन भन्ने च्याप्टरको बारेमा आज चर्चा गर्न गइरहेको छु। इस्टिमेसन यसमा केही पनि छैन। यो कति मार्क्सको आउँछ भन्दा 5 मार्क्सको आउँछ। यसमा धेरै कन्सेप्ट बुझिरहनु त आवश्यक छैन। हामीलाई जे आउँछ ट्युमा त्यही अनुसारले हामीले पढौँ, धेरै केही पनि छैन। धेरै 3टा 4टा 5वटा फर्मुला बुझ्नुभयो भने तपाईँहरूले यो च्याप्टर पुरै मिलाउन सक्नुहुन्छ। र यो च्याप्टरमा मेन गरी 3टा टपिकको बारेमा चर्चा गर्नुपर्छ। त्यो 3टा मध्ये आज हामी 3टा टपिक भनेर छुट्याएको छु। के भन्दाखेरि एउटा छ कन्फिडेन्स लिमिट अथवा इन्टरभल फर पपुलेसन मिन, त्यस्तै गरी स्याम्पल मिन। अर्को छ कन्फिडेन्स इन्टरभल फर प्रपोर्सन र डिटर्मिनेसन अफ स्याम्पल साइज भनेर हामीले 3टा। त्यही भएर यदि 3टा टपिकको 3टा पोइन्ट छन् यो इस्टिमेसनभित्र, त्यसबाट कुनै एउटाबाट आउँछ जसमा 5 मार्क्सको आउने हामीलाई सर्ट क्वेसनमा ग्रुप सीमा आउँछ। त्यो हुँदाखेरि हामी कसरी बुझ्छौँ भन्दाखेरि मैले तपाईँलाई 3टा भिडियो बनाउँछु, एक-एकवटा टपिकको बारेमा एक-एकवटा भिडियो बनाउँछु। आज हामी पहिलो टपिकको बारेमा हामी आज बुझ्ने प्रयास गर्छौँ, त्यसपछि त्यसको कस्तो प्रब्लम आउँछ प्रब्लम गर्न पनि आज सिक्छौँ। केही पनि छैन, एकदम सजिलो छ। मैले भनिहालेँ, मैले किनभने अरू अगाडि बनाउँदाखेरि तपाईँहरूलाई कन्सेप्ट बुझाउँदै फर्मुला बनाउन सिकाउँदै आएको थिएँ। यसमा त्यो पनि छैन, फर्मुला छ, हामीलाई डाटा दिएको हुन्छ, पुट गर्ने एन्सर निक्लिहाल्छ, त्यति नै हो। अलिकति कुरा छ, म त धेरै गफ नगरिकन विषयवस्तुमै प्रवेश गर्न चाहन्छु। र आज हामी के को बारेमा चर्चा गर्छौँ भन्दाखेरि कन्फिडेन्स लिमिट CONFINDENC कन्फिडेन्स लिमिट अथवा यसलाई इन्टरभल पनि भनिन्छ। यसलाई हामी CI भनेर डिनोट गर्छौँ। हामी यसलाई सर्ट फर्ममा CI लेख्छौँ, पछि फर्मुला बनाउँदा हामी CI नै भनेर जान्ने प्रयास गर्छौँ। अब के हुन्छ त यसमा भन्ने कुरा बुझौँ हामीले। यसको फर्मुला छ एउटा ए भनेर लेखेँ, ए र बी भनेर हामीले अर्को एउटा कन्फिडेन्स लिमिटको प्रपोर्सनको कुरा गर्छौँ। तर आज हामी यसको मिनको मात्र कुरा गर्छौँ, प्रपोर्सनको आज कुरा गर्दैनौँ, म अगाडिको भिडियोमा गर्छु, मैले भनिसकिहालेँ। त्यो हुँदाखेरि यो कन्फिडेन्स लिमिट अथवा कन्फिडेन्स इन्टरभलको मिनसँग रिलेटेड चिज आज हामी यहाँ पढ्न गइरहेका छौँ। यसको फर्मुला बुझौँ सिधै, CI फर यसलाई म्यू भनेर बुझौँ है, म्यू, यसलाई CI फर म्यू। हामी अहिले बुझिरहेको फर्मुला बुझौँ। यो भनेको के हो म अहिले तल लेखिदिन्छु तपाईँहरूलाई। हामी केही पनि छैन, मैले भने केही पनि छैन, फर्मुला याद गर्ने, प्रब्लम सल्भ गर्ने। यसमा धेरै जान्नुपर्ने, धेरै बुझ्नुपर्ने, कन्सेप्ट जान्नुपर्ने केही पनि छैन। x बार प्लस माइनस जेड अल्फा इन्टु स्ट्यान्डर्ड इरर फर मिन, एसी भने चाहिँ एसी भने स्ट्यान्डर्ड इरर। केही पनि छैन, फर्मुला केही पनि छैन, फर्मुला हो यो। हामीलाई चाहिने कन्फिडेन्स लेभल फर मिनको फर्मुला हो भयो, फर मिनको फर्मुला हो। अब यहाँ हामीलाई के चिज दिन्छ भन्दा एउटा स्याम्पल साइज हुन्छ, एउटा पपुलेसन साइज हुन्छ होइन। एउटा के हुन्छ भन्दा एउटा स्याम्पल साइज हुन्छ, एउटा पपुलेसन साइज हुन्छ। अब के हो त यो स्याम्पल साइज भनेको, म तपाईँलाई बुझाउँछु। स्याम्पल साइज भनेको हामीले यसलाई सानो एनले डिनोट गर्छौँ। अर्थात् यति मध्ये यति स्याम्पल भन्यो भने, स्याम्पल भनेको बुझ्छौँ नि हामी, धेरै मध्येबाट कति स्याम्पल थोरै लिनु, यति स्याम्पल लिएर अनि हामीले कुनै रिसर्च गर्नुपर्दा केही गर्नुपर्दा हामीले स्याम्पल लिने भने बुझेकै छैन, हामीले पढ्दै आएको हो।
धेरैबाट थोरै स्याम्पल साइजै भनेको हुन्छ क्वेसनमा, अथवा धेरैबाट थोरै लिएको छ भने के हुन्छ त स्याम्पल साइज हो। अर्को हुन्छ पपुलेसन साइज। पपुलेसन साइजलाई हामी ठुलो एनले डिनोट गर्छौँ। पपुलेसन साइज भनेको टोटलमा हामीलाई टोटलमा डाटा दिएको छ भने के बुझ्छौँ हामी भन्दा पपुलेसन साइज दियो, टोटलमा दिएन स्याम्पल दियो, थोरै दियो भने के बुझ्छौँ हामी टोटलबाट थोरै भन्यो भने हामी स्याम्पल साइज भन्ने बुझ्छौँ। हामी यसलाई के डिनोट गर्छौँ भन्ने कुरा यहाँ बुझिहाल्यौँ। स्याम्पल साइजलाई हामीले सानो एनले डिनोट गर्छौँ, पपुलेसन साइजलाई हामीले ठुलो एनले डिनोट गर्छौँ। यति अहिले बुझिराखौँ। अब यो के भनेको त फर्मुलाले भनेको चिज हामी बुझ्न लाग्यौँ यहाँ हो। अब यो म्यु भनेको के हो भन्दा पपुलेसन मिन भनेर बुझ्नु पर्यो। म्यु भनेको पपुलेसन मिन। पपुलेसन मिनलाई हामीले के भनेर डिनोट गर्छौँ म्यु भनेर डिनोट गर्छौँ। त्यस्तै गरी एक्स बार छ, एक्स बारलाई के बुझ्छौँ हामीले स्याम्पल मिन भनेर बुझ्छौँ। त्यस्तै गरी यो जेड अल्फा छ, यसलाई के बुझ्छौँ भन्दाखेरि भ्यालु अफ जेड एट अल्फा लेभल अफ सिग्निफिकेन्स। यो चाहिँ केमा भन्दा टु टेलको लागि हामीले टु टेल वान टेल भनेर हाइपोथेसिसमा पढ्छौँ। त्यो अहिले तपाईँहरू यति बुझिरहनु होला अहिले के हो वान टेल के हो टु टेल भन्ने कुरा हामीले त्यो हाइपोथेसिस मैले पछाडि भन्ने छु। अहिले मैले यो तपाईँलाई सजिलो छ भनेर यो गरिदिएँ, त्यो पछाडि मैले मजाले बुझाउँछु। अहिले तपाईँहरूले धेरै बुझिरहनु आवश्यक पनि छैन यो च्याप्टरको लागि चाहिँ। अब यो हामीले यति पढ्यौँ भनेपछि यहाँ हामीले बुझिहाल्यौँ म्यु भनेको के भन्दा पपुलेसन मिन भयो, प्लस माइनस बुझिहाल्यौँ, जेड अल्फा भनेको बुझिहाल्यौँ, एक्स बार भनेपछि अब के रह्यो स्ट्यान्डर्ड एरर अफ मिन रह्यो एसई एक्स बार। यसलाई के भन्छौँ हामी स्ट्यान्डर्ड एरर अफ मिन। स्ट्यान्डर्ड एरर अफ मिन। अब यो कसरी निकाल्ने स्ट्यान्डर्ड एरर अफ मिन भन्ने कुरा यहाँ हेर्नु होला। म एकदम सजिलो गरी तपाईँहरूलाई भनिदिन्छु। अब यो निकाल्ने फर्मुला के छ भन्दाखेरि सिग्मा डिभाइडेड बाई रुट अन्डर एन अर एस डिभाइडेड बाई रुट अन्डर एन। यो चाहिँ कस्तो भन्दाखेरि यो हामीलाई इफ पपुलेसन साइज इज नट गिभन, हामीले बुझिसक्यौँ पपुलेसन साइजको हामीले कसरी डिनोट गर्छौँ भन्दा ठुलो एनले डिनोट गर्छौँ। हामीलाई के दिएन भने पपुलेसन साइज दिएन, सानो साइज एन दिएको छ भने चाहिँ स्याम्पल साइज मात्र दियो भने हामी के बुझ्छौँ भन्दाखेरि यो रहेछ भन्ने बुझ्छौँ। अब यसमा बुझ्छौँ यो सिग्मा चाहिँ के हो त भन्दा म यहाँ लेखिदिन्छु तपाईँहरूलाई। सिग्मा भनेको के हो भन्दा यो स्याम्पल साइजको नम्बर दियो भने स्याम्पल साइजमा एन लेख्ने भनेको चाहिँ त्यस्तै यो भयो भने चाहिँ स्याम्पल साइजको स्ट्यान्डर्ड डेभिएसनलाई हामीले हामीले के भन्छौँ भने स्याम्पल साइजको स्ट्यान्डर्ड डेभिएसन मैले एसटी लेख्दिएँ, यसलाई हामीले सिग्माले डिनोट गर्छौँ भने यो ठुलो एसले चाहिँ क्यापिटल एसले हामी केलाई डिनोट गर्छौँ भन्दाखेरि पपुलेसन साइजको स्ट्यान्डर्ड डेभिएसनलाई हामीले एस लेख्छौँ। यो चाहिँ हामी बुझिराखौँ है। पछि फर्मुला लेख्दा पनि मैले त्यो के अरे यो स्याम्पल साइज पपुलेसन साइज लेख्दिनँ। तपाईँहरूले पनि यो हामीले यसको यो जुन छ यो हो हामीले यो चाहिँ यो जुन छ नि डेनोट गरेको हामीले यो सर्ट फर्म यसलाई चाहिँ विचार गरौँ है। हामीले मैले भनिरहेको छु फेरि पनि यो बिग्रिन्छ। हामीले पपुलेसन साइजमा सानो एन लेख्यौँ भने बिग्रिन्छ, त्यही भएर यो चिजलाई चाहिँ हामीले विचार गरौँ। अब यहाँ बुझौँ के हुँदो रहेछ, यो कहाँनिर आउँदो रहेछ यो फर्मुला हामीले स्ट्यान्डर्ड निकाल्दा यो कहाँ गर्छौँ भन्दाखेरि यो त स्याम्पल साइजकोमा हो नि त। स्याम्पल साइज दियो भने पपुलेसन साइज दिएन भने अर्थात् स्याम्पल साइजमा चाहिँ हामीले यसरी डिनोट गर्छौँ केमा भन्दा यो स्याम्पल साइजकोमा हामीले यो फर्मुला युज गर्छौँ। हेरोलाई पनि स्याम्पलकै हो, सिग्मा पनि सानो एन पनि स्याम्पलकै हो नि त। त्यो भएर हामीले स्याम्पलमा चाहिँ ठुलो एन दिएन भने पपुलेसन साइज दिएन भने हामीले के गर्छौँ भन्दा स्ट्यान्डर्ड निकाल्दा यो फर्मुला युज गर्छौँ। पपुलेसन साइजमा के गर्छौँ भन्दाखेरि पपुलेसन साइजको मिन दियो भने के गर्छौँ हामीले स्याम्पल मिन निकाल्दाखेरि यो हाल्छौँ रुट अन्डर एन इन्टु रुट अन्डर एन माइनस एन माइनस 1। हेर्नु होला केही पनि छैन। यो केमा भन्दा यो हामीले सबै स्याम्पलको हालिरहेछ नि त। यो पनि स्याम्पलको यो पनि स्याम्पलको। अब अर पपुलेसनको रहेछ भने के गर्छौँ भन्दाखेरि
चिज यही नै, हामीले साइन मात्र अलग हुन्छ है। एस रुट अन्डर ठुलो एन इन्टु एन माइनस एन माइनस 1 केही पनि छैन। अब फेरि एकचोटि बुझाइदिन्छु तपाईँहरूलाई, म फेरि एकचोटि भनिदिन गइरहेको छु। हामीले के गर्छौँ भन्दाखेरि हामीसँग दुई खालको डाटा हुन्छ, एउटा स्याम्पल साइजको एउटा पपुलेसन साइजको हो। हामीले स्याम्पल साइजको आयो भने के गर्छौँ, सानो एन लेख्छौँ, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन आयो भने सिग्मा लेख्छौँ, पपुलेसनको आयो भने ठुलो एन लेख्छौँ, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन आयो भने एस लेख्छौँ हो। यो भनेको हामीले पपुलेसन साइजको मिनलाई चाहिँ म्युले डिनोट गर्छौँ भने स्याम्पल साइजको मिनलाई एक्स बारले डिनोट गर्छौँ। त्यस्तै गरी जेड अल्फा भनेको भ्यालु अफ जेड एट द सिग्मा लेभल अफ सिग्निफिकेन्स हो। स्ट्यान्डर्ड एरर अफ मिन, स्ट्यान्डर्ड एरर अफ मिन भनेको के हो भन्दाखेरि हामीलाई के हुन्छ भन्दाखेरि पपुलेसन साइज दिन्छ पनि पपुलेसन साइज नदिएको पनि हुन्छ हो। पपुलेसन साइज इज गिभन, पपुलेसन साइज दिन्छ पनि पपुलेसन साइज दिँदैन पनि। अब पपुलेसन साइजमा पनि यस्तो छ हेर्नु, हामीलाई यदि यो स्ट्यान्डर्ड डेभिएसन चाहिँ पपुलेसन साइजको दियो भने हामीले के गर्छौँ भन्दा यो फर्मुला लाग्छौँ है भनेको। म फेरि पनि बुझाउँछु, हामीलाई एन चाहिँ कुन दियो भन्दा एन चाहिँ स्याम्पल साइजको दियो क्वेसन। हामीले क्वेसन गर्दा पनि बुझिहाल्छौँ सजिलै, तथापि म फेरि एकचोटि भनिदिन गइरहेको छु। हामीलाई के गर्यो क्वेसनले भन्दाखेरि एन चाहिँ स्याम्पल साइजको दियो र स्ट्यान्डर्ड डेभिएसन पनि स्याम्पल साइजको दियो भने हामी के गर्छौँ, यो फर्मुला लाउँछौँ है, यो फर्मुला लाउँछौँ हो कि यो फर्मुला लाउँछौँ। तर यदि हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहिँ पपुलेसन साइजको दियो तर एन चाहिँ स्याम्पल साइजको दियो भने के गर्छौँ, स्ट्यान्डर्ड एरर निकाल्दा यो लाउँछौँ है हो। हामीलाई दिएको डाटा अनुसार बनाउँछौँ। त्यस्तै गरी अब हामीलाई के दियो भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन यो दियो, स्याम्पल मिन पनि दियो अनि पपुलेसन साइजको पनि मिन दियो भने यो डाटा यो फर्मुला लाउँछ है। तर यदि त्यो दिएन, के दियो भन्दाखेरि पपुलेसन साइजको एसडी दियो अनि स्याम्पल साइजको मिन पनि दियो, पपुलेसन साइजको मिन पनि दियो भने यो भन्नाले स्ट्यान्डर्ड निकाल्दा जुन खालको हामीलाई डाटा दिएको छ क्वेसनले यो दुईटा मध्ये त्यही खालको फर्मुला लाउने, अरू धेरै नझुकिनु होला, केही पनि छैन। अब हामी सिधै प्रब्लम गरेर एउटा बुझिहाल्छौँ, केही पनि छैन। मैले भने प्रब्लम गरौँ बुझिहाल्छु, यो फर्मुला तपाईँहरूले लेख्नु होला, यसमा धेरै बुझ्नुपर्ने केही पनि छैन। एउटा जेडको भ्यालु हेर्न तपाईँहरूले बुझ्नुपर्छ, त्यति बुझ्नु भने भइहाल्यो। अब हामी ट्युको एउटा क्वेसन गरौँ, भइहाल्छ। 5 मार्क्समा आएको क्वेसन, तपाईँहरूले क्वेसनलाई चाहिँ बोर्डमा पनि हेर्न सक्नुहुन्छ। यहाँ बोर्डको तल क्वेसन आइ पनि रहेको छ। हामीले तपाईँहरूको सुविधाको लागि सबैसँग एलिजिबल नहुन पनि सक्छ, त्यो भएर हामीले क्वेसनै राखिदिइरहेको छौँ अहिलेसम्म, किनभने तपाईँलाई सजिलो होस् भनेर। फेरि क्वेसन खोज्न कता जाने त्यो एउटा तपाईँहरूलाई झन्झटै पनि हुन्छ। तपाईँहरूले हेर्नु होला टियु 2018 अगस्तको क्वेसन नम्बर 6 बोर्डमा क्वेसन पनि आइरहेको छ। म क्वेसन पढ्न पनि गइरहेको छु। ऱ्यान्डम स्याम्पल साइज अफ, अब गिभन टिपौँ पहिला हामीले है, गिभन चाहिँ टिपौँ, क्वेसन पनि पढ्दै गरौँ, गिभन पनि टिप्दै गरौँ। क्वेसन तपाईँले बोर्डमा पनि हेर्नु होला। अब हामी डाटा टिपौँ, के छ भन्दाखेरि ऱ्यान्डम स्याम्पल साइज अफ, स्याम्पल साइज भनेर सिक्यौँ भने चाहिँ हामीलाई स्याम्पल साइज दिइहाल्यो। स्याम्पल साइजलाई केले डिनोट गर्ने मैले भनेको छु, एनले डिनोट गर्ने हो, 60 बुझ्छ। त्यस्तै गरी स्याम्पल साइजको के दियो भन्दाखेरि स्याम्पल साइजको नम्बर पनि दियो, एन दियो, स्याम्पल साइज एन दियो। त्यस्तै गरी हेज बिन ड्रम फ्रम अ पपुलेसन विथ स्ट्यान्डर्ड डेभिएसन 20 भनेपछि हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि दियो, कति भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन दियो। के को दियो भन्दा स्याम्पलको दियो नि त, हामीले सिग्माले डिनोट गर्छौँ भनेपछि कति दियो, 20 दियो। स्याम्पल साइज पनि दियो 60 भयो। त्यस्तै गरी एसडी पनि कति दियो भन्दाखेरि हामीलाई 20 दिइहाल्यो। अब त्यस्तै गरी अरू के भनेको छ नि त, मिन अफ स्याम्पल साइज, स्याम्पल साइजको मिन दियो, स्याम्पल मिन भनेर लेख्यो। यसलाई हामीले एक्स बारले डिनोट गर्छौँ, कति दियो भन्दाखेरि यो 80 दियो। अब हेरौँ हामीलाई के सोध्यो भन्दा कन्स्ट्रक्ट 95% एन्ड 99% कन्फिडेन्स लिमिट फर द पपुलेसन ओन्ली। हामीले पढेकै हो, कन्फिडेन्स लिमिटलाई हामीले सीआईले डिनोट गर्छौँ भने कन्फिडेन्स लिमिट फर पपुलेसन मिन, पपुलेसन मिन। अघि भर्खर हामीले अगाडि पढ्यौँ, यसलाई म्युले डिनोट गर्छौँ भनेर, केले म्युले डिनोट गर्छौँ भनेर भनेपछि हामीलाई सोधेको यही हो, सीआई फर पपुलेसन मिन सोध्यो। अब यसको फर्मुला के हो भन्दाखेरि फर्मुला हामीले भर्खरै पढेको छ, हामीलाई थाहा नै छ।
एक्स बार प्लस माइनस जेड अल्फा इन्टु स्ट्यान्डर्ड एरर अफ एक्स बार। यही हो नि त फर्मुला। हामीले अहिले भर्खर 2 मिनट अगाडि पढेको हो कि हामीले 2 मिनट अगाडि जानेकै फर्मुला हो। अब यहाँ के सोध्यो भन्दाखेरि कन्स्ट्रक्ट 95 एन्ड 99% कन्फिडेन्स लिमिट भनौँ। अब हामी गरौँ यहाँ केही पनि छैन। 895% यहाँ गरौँ, 899% यहाँ गरौँ। फर्मुला हामीसँग यही हो। फर्मुला छँदैछ एक्स बार प्लस माइनस जेड अल्फा इन्टु स्ट्यान्डर्ड एरर अफ एक्स बार। यहाँ पनि त्यही हो फर्मुला, केही पनि छैन। यो सिआई इजिकल टु कन्फिडेन्स 2 ठाउँ सोधेको छ। सिआई इजिकल टु एक्स बार प्लस माइनस जेड अल्फा इन्टु स्ट्यान्डर्ड एरर अफ एक्स बार। केही पनि छैन। हामीलाई सोध्यो फर्मुला यति नै हो। गरि नै सक्यौँ हामीले, अब मिलाइ नै सक्यौँ। अब यहाँ राखौँ, भएको डाटा राखौँ। एक्स बार कति छ दिएको छँदैछ 80 प्लस माइनस, यहाँ पनि एक्स बार भनेको 80 नै हो है, प्लस माइनस केही पनि छैन। अब जेड अल्फा कति हुन्छ त भन्दाखेरि यहाँ हामी वर्किङ नोट गरौँ, वर्किङ नोट गरौँ। पहिला अल्फा निकालौँ। अल्फा भनेको छ 100% दिएको छ, हेर्नु होला यहाँ। सरी, अल्फा कति दिएको छ भन्दा हामीले 95% हो। अल्फाको भ्यालु निकाल्न के गर्ने भन्दा यो 100% छ नि, 100%मा ल्याएर जति पर्सेन्ट दिन्छ त्यो पर्सेन्टलाई घटाइदिने जहिले पनि। हेर्नु है, कति पर्सेन्ट भन्दा 5% भयो। यसलाई तपाईँले कसरी पनि गर्न सक्नुहुन्छ भने और 1 माइनस 0.95 गर्न पनि सक्नु। एउटै कुरो 0.05 कुरो एउटै हो, यति नै पर्सेन्ट हो, 5% हुन्छ। अब यसलाई मैले के भने तपाईँलाई भन्दा अगाडि लेख्दाखेरि टु टेल टेस्टमा हेर्ने भनेको थिएँ। केमा? टु टेल टेस्टको भने नि त टु टेलको जेड टेबलमा, जेड टेबलमा टु टेलको भनेको चाहिँ हामी अब सिम्पली जेड टेबल छ मसँग, यही एउटा टेबल पनि छ। टेबलमा हामी जेड टेबल हेरौँ सिधै, केही पनि छैन। जेड टेबल छ मसँग, हेर्नु होला यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जेड टेबल छ मसँग, यी जेड टेबल छ यी हो। जेड टेबलमा यो चाहिँ होइन, यो चाहिँ नर्मलको लागि हो। हामीलाई चाहिने चाहिँ यो तल छ, तल देख्नुभयो होला तपाईँले यहाँ, यी तल देख्नुभयो के लेखा छ, क्रिटिकल भ्यालु छ, यहाँ पर्सेन्टेज दिएको छ, लेभल अफ सिग्निफिकेन्स चाहिँ कति पर्सेन्ट भनेर। अब हेर्नु यहाँ हामीलाई के को भन्दा टु टेल टेस्टको नि त, राइटको लेफ्टको होइन, के को टु टेल टेस्टको। अब हामी टु टेल टेस्टमा हेर्दैछौँ कति पर्सेन्ट भन्दा 5%मा हामीलाई यो टु टेल टेस्टको, टु टेल टेस्ट लेखेको चाहिँ यसको साइडमा हेरौँ कति पर्सेन्ट, 1, 5, 10 कति हो त भन्दा 5% हो। 5%को जेड अल्फाको भ्यालु यहाँ दिएकै छ, कति छ भन्दा 1.96 हामीले देखिरहेको छौँ क्यामेरामा। त्यो हुँदाखेरि हामीले जति भ्यालु छ जेड अल्फा इजिकल टु 1.96 लेख्ने, केही पनि छैन। जति हो त्यति लेखिदिने। हामीले टेबलबाट लेखिसकेका छौँ, यही भ्यालुलाई ल्याएर यहाँ राख्ने हो 1.96, केही पनि नयाँ कुरो गरेको छैन। इन्टु अब स्ट्यान्डर्ड एरर अफ एक्स निकाल्नु पऱ्यो होइन, स्ट्यान्डर्ड एरर अफ एक्स बार निकाल्नु पऱ्यो। त्यसको लागि पनि केही छैन, यो हामीले बुझिसक्यो। मैले यहाँ काट्दै यहाँ निकालिदिन्छु यसको। अब स्ट्यान्डर्ड एरर अफ एक्स बार यो पनि हामीले जानिसकेको छ। के गर्ने छ भन्दाखेरि हामीलाई डाटा कस्तो दिएको छ त्यही डाटा अनुसार गर्छौँ भनेछ। यसको के हुन्छ भन्दा हामीलाई डाटा के को दिएको छ, स्याम्पलको दिएको छ नि त, भनेपछि सिग्मा आउने भयो यहाँ रुट अन्डर एन। यही त जाने हो हामीलाई, यही त हो फर्मुला। यो भन्दा अगाडि भर्खर मैले तपाईँलाई भन्दै हो नि त, किनभने पपुलेसन साइजको एन दिएको छ त, छैन नि त। हामीलाई के दिएको छ, स्याम्पल साइजको दिएको छ। अब स्ट्यान्डर्ड डेभिएसन अर्को खालको दिएको भए हामीले अर्को फर्मुला ल्याउँछ, तर त्यो पनि छ त, छैन नि त। पपुलेसन साइजको छैन, त्यो हुँदा हामीले स्याम्पल साइजको यसैलाई राख्ने हो। केही पनि छैन। हामीलाई जुन इन्फर्मेसन दिएको हुन्छ स्ट्यान्डर्ड छ त्यही इन्फर्मेसन अनुसार राख्ने। हामीलाई के को इन्फर्मेसन दिएको छ भन्दा सिग्मावाला दिएको छ, हामीलाई स्ट्यान्डर्डको लागि सिग्मावाला राख्यो, केही पनि छैन। अब कति छ भन्दा 20 डिभाइडेड बाई रुट अन्डर हो नि त। रुट अन्डर कति भन्दाखेरि रुट अन्डर 64। अब यसलाई हामीले क्यालकुलेटरमा हानौँ, कति निक्लिन्छ, 2.5 निक्ल्यो, 2.5। अब इन्टु यही भ्यालु त यहाँ राख्ने हो है 2.5। अब अचम्म लाग्न सक्छ, होइन हो यहाँ त 80 प्लस माइनस यति छ, के गर्ने, केही पनि होइन। अब यहाँ के हुन्छ भन्दा 80 प्लस माइनस यो र मल्टिप्लिकेसन गरौँ कति हुन्छ, 4.9 आयो, 4.9। अब यहाँ के गर्ने भन्दाखेरि अब के हुन्छ भन्दा 80 माइनस 4.9 केही पनि छैन, 80 प्लस 4.9। अब के गर्ने भन्दा 80 मा 4.9 गर्दा कति हुन्छ भन्दा 85.1। त्यस्तै गरी 80 मा 75 त्यस्तै गरी
80 मा 4.9 जोड्दाखेरि 84.9 हुन्छ है। केही पनि छैन, यति हो हामीलाई चाहिएको, यति हो जान्ने। अब यता पनि गर्ने सेमै हो, यता पनि गर्ने के नै हो, यता पनि गर्ने यस्तै हो। अब यसमा के हुन्छ भन्दा जेड अल्फाको भ्यालु निकालौँ, यहाँ पनि वर्किङ नोट गरौँ। अब यहाँ अल्फा इजिकल टु कति पर्सेन्ट दिएको छ हामीलाई भन्दा, हामीले जति पर्सेन्ट दिए पनि 100% मा घटाइदिने भनेको छ। 100% माइनस कति पर्सेन्टको लागि हो, 99% को लागि हो। 99% गर्दा कति पर्सेन्ट आउँछ, 1% आउँछ। त्यस्तै हामी जेड टेबलमा हेरौँ, जेड अल्फा इजिकल टु भ्यालु निकालेर जेड टेबलमा हेरौँ, फेरि हेरौँ जेड टेबलको टु टेलमा हेरौँ है। के भन्दा जेड टेबलको टु टेलमा हेरौँ 1% को भ्यालु दिएकै छ है। अघि हामीले यहाँबाट 5% को भ्यालु ल्याएको थियो 1.69, अहिले 1% को टु टेल टेस्ट हो नि त, लेखेकै छ साइडमा है। क्रिटिकल भ्यालु जेड अल्फा लेखेर टु टेल टेस्टमा कति छ 2.575 छ, त्यही भ्यालु हामीलाई चाहियो 2.575 2.575 केही पनि छैन अरू। अब यसलाई पनि यही लेख्ने, हामीले के गर्यो भन्दा 2.575 लेख्ने। अब एससी एक्स बारको एउटै त हो नि, यहीँ निकालेको छ हामीले 2.5। अब यहाँ मल्टिप्लिकेसन गरिदिउँ, 80 प्लस माइनस कति हुन्छ त, क्यालकुलेटरमा हानौँ हामी 6.44। अब फेरि अहिले जस्तो गरौँ, 80 माइनस 6.44, 80 प्लस 6.44 दुईवटा भ्यालु आउँछ। हामी 80 मा 6.44 लाई घटाइदिउँ, 73.56 आउँछ यहाँ। त्यस्तै गरी यहाँ 86.44 आउँछ है। हामीलाई चाहिएको एन्सर यति नै हो। के हो भन्दा हामीलाई चाहिएको एन्सर यति नै हो है। हामीलाई यो सोधेको है, लिमिट कति भन्दा हामीलाई के सोधेको, सिआई लिमिट सोधेको नि त, कतिदेखि 75 95 हुँदा 75.1 देखि 84.9 हुने रहेछ लिमिट। त्यस्तै यहाँ पनि के हुन्छ, लोअर लिमिट 73.56, अप्पर लिमिट कति हुन्छ भन्दा 86.44। हामीलाई सोधेको यति नै मात्र हो, यसमा अरू केही पनि गर्नुपर्ने छैन, हामीले बुझ्नुपर्ने केही पनि छैन यसमा। सिर्फ अघि हामीले फर्मुला बुझ्यौँ, फर्मुला बुझेपछि कुन डाटा टिप्न जान्नु पर्यो र कुन फर्मुला लाग्छ थाहा पाउनु पर्यो। त्यति गरेर चाहिँ हामीले सजिलै गरी हिसाब मिलाउन सक्छौँ, 5 मार्क्स हामीले ल्याउन सक्छौँ। यसमा अरू धेरै गाह्रो केही पनि छैन, एकदम सजिलो च्याप्टर हो यो। सायद हजुरहरूले हामीले भनेको बुझ्नु भएकै छ होला, यदि बुझ्नु भएको छैन हामीलाई लाइक गरिदिनु होला। त्यस्तै गरी यदि कुनै प्रश्न आएन गर्न तपाईँहरूलाई यो गर्दै हुन्थ्यो जस्तो लाग्छ भने कमेन्ट गरिदिनु होला। त्यस्तै गरी हजुर जस्तै पढ्ने साथी कोही हुनुहुन्छ भने उहाँ समक्ष पुर्याउनको लागि सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भयो भने हामीले पठाएको भिडियोहरू सबैभन्दा अगाडि हजुरहरू समक्ष आइपुग्छ। हवस् त, धन्यवाद।